everyone. So, yes, today I'm going to take you all into someone's life, and that is none other than mine. Yes, I'm going to introduce you all to my family members. Though all my family members are not in this vlog, I'm going to introduce you to some of them. Though I'll not be naming anyone, by just watching the vlog, you all will come to know who is who. Thank you all. यहाँ चाहिँ अघि दिन भिडियोमा त बनाइहेर्दैछ म काम गर्छु न म भनिन्छु यो चाहिँ काम नगरेर हाम्रो मात्रै खिचिराखेको छ हामी आमा चाहिँ बिहानदेखि हत्तु भइरहेको छु मैले काम गरेको छैन काम गर्नु त बोलाको मिठो कि यो मिठो यही मिठो अरे बोलाको भने मन दुखाउला यही मिठो यो कुन चाहिँ नानी किसमा त नानी कुन कुन चाहिँ लान्छ यो अरे हौ रातो है माइलियामा हेलो भनिदिनु न ए माइलियामा यता आमा यता हेलो भनिदिनु न त्यसरी भन्नु पर्दैन हौ मास्क लगाएर भन्नु न हेलो हेलो भन् सृष्टि हेलो यस्तो पो रहेछ से हाई यस्तो त छ त नानी हाम्रोमा फुलहरू देखेर ल नै नानी मेरोबाट यो नै फुल लागेर ला के खिचिदिनु फुलहरू यहाँबाट ऊ पर हेर्नु दिदी लालु पाते ऊ पर लालु पाते सिरो भयो अलिक यो कम गर न এটা নিয়েছি এটা কত করে কত বলেছেন আপনি হ্যাঁ কত আরে একটু কম করে দাও না यो फुलहरु चाहिँ तपाईले पाउनुहुनेछ कोटमोरमा हैन कोटमोरमा त्यहाँ थरीथरीको पाउँछ खास गरी त फुलहरुको यता मतिगढी साइड पनि हो त्यहाँनिर चाहिँ गमलाहरु पनि दाम पाउँछ तर गमलाहरु चाहिँ त्यतापट्टि बेसी पाउँछ मतिगढा साइडमा तर फुलहरु चाहिँ मलाई ज्यादा जस्तो चाहिँ यता कोटमोरमै पाएको जस्तो लाग्यो यो हेर्नुहोस् रोज है कस्तो मजाको रोज छ हैन अनि त्यहाँनिर थुप्रै अरु फुलहरु पनि हामीलाई देखाउँदै थियो हो तर अलिकति महँगो थियो कतिवटा चाहिँ सो वी डिडन्ट बाई है अनि हामीले फर्स्टमा चाहिँ लाइक सस्तो नै किनौँ जस्तै यो प्लान्ट यसको मैले नामै बिर्सेँ यो एकदम महँगो भन्दै थियो 550 भन्दै थियो आमाले पक्रिराख्नु भएको यो चाहिँ हामीले किनिनौँ अरू चाहिँ त्यो रेड पछाडिको चाहिँ लालुपाते हो त्यो चाहिँ घरमा पुरा छ र आमाले किन्नु भएन है अन्त अर्को अब यो जुन चाहिँ फुल आउँदैछ यो डिफ्रेन्ट कलर्सको यहाँ तपाईँले देख्नुहुँदैछ यो रेड यो पर्पल है अल दिस यो सबको चाहिँ आई गेस हामीले 40 इच पे गर्यौँ होला है अन्त त्यहाँदेखिको चाहिँ we bought this. Now from this Coatmore thing, when you come towards the Kanchenjunga Stadium side, there you'll see many, like shops like this where lots of fishes, your bacha fishes and all this and dogs, like dogs and all this are kept. So we just did a short video of this because we love we all love fishes and then like we also love birds and all but we don't like I especially don't like keeping them in the aquarium or birds who like keeping them in the cages. I feel that they are free we should let them free like so I don't like that especially. Look at me, I'm holding this flower once again. This was taken in this only Coatmore only. My mother was like I will not take this color and I loved this color. No, it's like in peach. Okay, not exactly peach, a mixture of orange and this peach. So I told no, I'll take that one. And ये वीडियो जो है ये सेकेंड डे में रिकॉर्ड किया गया बैकग्राउंड में मेरी मम्मी का वॉइस है नो मैंने खाको ही छुईना एंड दिस ये मम्मी मतलब आइसक्रीम खा रही है यहाँ पे मतलब अच्छे से ये देखिए मम्मी को बहुत ये लग गया मतलब कि ज़्यादा गर्मी लग गया तो मम्मी ने आइसक्रीम भी खाया उस दिन कोल्ड ड्रिंक्स भी खाया मम्मी ने ऑलमोस्ट 2-3 आइसक्रीम खाया उसके बाद कोल्ड ड्रिंक्स शी इज़ लाइक एंड ये है हम लोग बिरयानी बना रहे हैं बहिनीको बर्थडेको लागि बस भयो डल्लै हाल्नु न कुछ दिखाला यस हाल्दिन दिखाला भिडियो थ्याङ्क यू अनि यहाँ प्याकेट पनि अर्को बुक उयो खोल्छ बुक चाहिँ खोल्छ तर त्यसमा चाहिँ अलिक खोल्छ
Oh. यहाँनिर यसरी हाँसिरहेकी छिन् ह्याप्पी बर्थडे यस्तै आउँछ नि फेरि The new. यस वाट यु वान्ट यो म्यारिनेट भइसक्यो हो सरी यो म्यारिनेट भइसक्यो हो अब आलु छिन् त आलु तिमी उसेन त्यही आलु काट्नु हुँदैछ यहाँ चाहिँ काकीले चाहिँ जुस खानु हुँदैछ जुस ल हाई भनिदिनु न हाई भन्दैछु बाबा युट्युब भिडियो हो हेलो भनिदेऊ यहाँ छ जिन्दा यहाँ चाहिँ अघि दिन भिडियो मात्रै बनाइहिँड्दैछ म काम गर्छु न म भनिदिन्छु यो चाहिँ काम नगरेर हाम्रो मात्रै खिचिराखेको छ हामी आमा चाहिँ बिहानदेखि हत्तु भइरहेको छु मैले काम गरेको छुइनँ काम गर्नु त गर्दैछ म पनि गए जस्तै So what's going on? What's going on? चिली चिकन हो यहाँ के भन्छ चिली चिकन लागि हो दोनों का कोऑर्डिनेशन आप लोगों को कैसा लग रहा है? मेरा शेफ बहुत किचिक किचिक कर रहा है मुझे अच्छा नहीं लग रहा है मैं बना रही खीर एंड चिकन चिल्ली किरण बना रहा है बिरयानी एंड आलू दम तो देखिए आज किसका डिश सबसे ज्यादा चलता है यो कसले म्यारिनेट गर्छ चिली चिकन हम मैं He makes wonderful aloo you know, like I love the way he cooks aloo you know. It's like there are very few aloo, you know, that makes me, you know, like makes my mouth water, and his is, you know, he's tops the list. आलु कस्तो भयो मलाई तिनवटा भएको मात्रै आलु मनपर्छ दार्जिलिङको बडी त्यहाँ भोलाको माथिपट्टिको जुन चाहिँ बडी छ सेकेन्ड इज भोला अन्त यो कोही कोही बेला डेफिनेटली बेनिस र टकसक पनि खान्छु तर तिनवटा मेरो फेभरेट चाहिँ फर्स्ट चाहिँ किरणकै हो त्यसपछि बडी त्यसपछि भोला दामी दामी कस्तो लाग्यो आलु Aloo is so nice. मम्मी आलु दामी भोलाको मिठो कि यो मिठो यही मिठो अरे भोलाको भने मन दुखाउला यही मिठो पुरा भोक लागेको छ आलुदम बनाइसकिसकेपछि सो उसले चाहिँ दाल भात खायो सेफको कपाल हेरिदिइहाल्नुहोस् अब यो चाहिँ सेकेन्ड चाहिँ हो यो चाहिँ बिरयानीको आलुदम देखिहाल्नु भयो है सो किरणले चाहिँ फेरि बिरयानी पनि बनाउँदैछ यो सब चाहिँ बेलुका बहिनीको बर्थडेको लागि बनिँदै थियो किरणले चाहिँ यो चाहिँ के हालेको भन्दै थियो दम हालेको भन्दो रहेछ है दम हालेको भन्दै थियो अन्त यसरी बनाउँछ उसले चाहिँ है इट वाज लाइक सो टेस्टी अब मलाई त मिठो लाग्छ तर पनि अरूलाई पनि मिठो लाग्यो है एन्ड इट वाज रियली गुड सो वाट वी नर्मली डु इज है वी नर्मली वेन वी सेलिब्रेट एनिथिङ लाइक बर्थडेज एन्ड अल द्याट वी नर्मली डोन्ट गो आउटसाइड हामी चाहिँ घरमै बनाउँछौँ है वी अल कुक एट होम ओन्ली है केही अब आफूलाई मनपर्ने डिसेसहरू और हम क्या करते हैं कि लाइक बर्थडेज में हम लोग ज़्यादातर बाहर नहीं जाते वी डोंट लाइक व्हाट वी डू इज़ लाइक वी whatever dishes we love we make it at home only you know so ऐसे करके हम बनाते हैं so Kiran had prepared aloo and biryani had prepared chicken chili and then kheer but sadly I couldn't take the pictures as well as the videos of both because I was cooking but when Kiran was cooking I could like make the videos for him right so this is how we had prepared
layer by layer, and maybe that's how we do, because I don't know how to prepare biryani. Yes. यहाँ चाहिँ हाम्रो भाइगाउँमा भाइगाउँमा आइ भनिदिनु हाई यहाँ चाहिँ हाम्रो माइली आन्टी आमा ए ज्वाइँको बर्थडे होला नेक्स्ट झिदिम यता हेर भाइ भाइ यता हेर यता हेर्न भाइ ए भाइले टाउको मात्रै देखायो अब टिका लगाइदिउँ पहिला आमाले दिएको दियो ब्याग यो पहिला यो आमाले दिनुभएको फरकबाट यसले गिफ्ट गिफ्ट अब म दिन्छु दुइटै त्यो दिन्छ सामान अब म ए खिच्छ न त्यही पनि खिच्नु म फोटो खिच्नु भन्ने थिएँ भिडियो होइन त्यो त होइन फोटो पनि त्योभित्र चाहिँ छ त्यो मेरो लु यता हेर्नु न अब रेडी लु Thank you everyone for being so patient and watching my whole video. Thank you for supporting. And this was the first family vlog. All of us, हामी सबैजना चाहिँ टक्कै बहिनीको बर्थडेको दिन चाहिँ सबैजना सँगै भयो है म कहिले पनि I never do the this thing like family vlog, so this was the first time I did. Normally I only do travel vlogs, but since right now I'm unable to travel, so I'm just uploading few of the vlogs which I've been doing it from home only. So yes, take care, bye bye, thank you everyone, much love.